अमेरिकी फरेन पोलिसी जुन थियो नि त्यो फरेन पोलिसीलाई ब्यालेन्स रूपमा सञ्चालन गर्नु परेमा एकदम कोल्टो पार्यो क्या, इम्ब्यालेन्स गरायो। जस्तो संसारकै पावर हो नि चाइना, जस्तो जबकि उता रोनाल्ड रेगनले चाहिँ सुरु गरेको चाइनासँगको सम्बन्ध, र अहिले डेमोक्रेटले होस् रिपब्लिकनले होस् सबैले राम्रो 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 गर्दै गएको थियो नि त, होइन सबैसँग राम्रै थियो। र अहिले के गर्यो यसले भनेपछि भारतसँग पनि सम्बन्ध गरेर अनि यहाँ एमसिसी मार्फत नेपालभित्र पसेर अनि तिब्बतलाई चाहिँ खत्तम गर्ने, चाइनालाई अमेरिकाभन्दा तल झार्ने भन्ने उसको उद्देश्यमा यो चाहिँ रोनाल्ड रेगन के अरे यो ट्रम्प गयो। र यो चाहिँ यो के भयो भने एउटा व्यापारी भयो, यसलाई न पोलिटिकल ज्ञान छ न केही छ, कहाँ के हुन्छ भने खालि इगोटिस्ट, यसलाई के भनौँ यो शब्दमा इगोटिस्ट मान्छे राष्ट्रपति भयो, एउटा व्यापारी पैसाको फुर्ती फार्ती यी सबै कुराहरू भयो होइन। अनि गोरा गोरा नै सबै ठिक हो, संसार गोरा नै ठिक हो त, होइन नि, मानव सभ्यता भनेको त प्रकृतिले कोही काला छन् कोही गोरा छन्। अब राम लिङ्गन रिपब्लिकन पार्टीकै मान्छे त्यस्ता असल मान्छे पनि थिए। अब जर्ज डब्ल्यू बुसले चाहिँ रिपब्लिकन पार्टीकै पालामा माओ सेतुङसँग चाहिँ सम्बन्ध विस्तार गर्यो होइन, जर्ज डब्ल्यू बुसले छोराले होइन बाउले के हो कि होइन। रोनाल्ड रेगनले माओ सेतुङकै पालामा सम्बन्ध विस्तार गर्यो रोनाल्ड रेगन राष्ट्रपतिले, भनेपछि रिपब्लिकन पनि राम्रो राम्रो मान्छे आएछन्, तर तिनीहरू नेपाल अमेरिकासँग सम्बन्ध त्यति बेला राम्रो थियो रोनाल्ड रेगन हुँदा फेरि राम्रो थियो, तर त्यो त बाइडेनले भनिसकेका छन् नि, डेमोक्रेटिक पार्टीको घोषणापत्रमै छ पेरिस समिटमा फर्किने भनेर, इरानसँग पनि शान्तिपूर्ण वार्ता गर्ने होइन, अफगानिस्तानका गुरिल्लाहरूसँग वार्ता गरेर चाहिँ त्यहाँ सेना फिर्ता गरेर त्यहाँ सत्ता हस्तान्तरण गर्ने उसको घोषणापत्रमै छ नि। दुनियाँको ठेक्का लिने अमेरिकाले आफ्नै चुनाव राम्ररी गर्न सकेन, विश्व दुनियाँको ध्यान यति बेला अमेरिकाको राष्ट्रपति चुनावमा छ। अमेरिकाको राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पले धाँधली भयो चुनाव गणना रोक्नुपर्छ भनेर गम्भीर आरोप लगाएका छन् अथवा उनले सर्वोच्चमा मुद्दा हालेका छन्। के साँच्चिकै विश्वकै सबैभन्दा पुरानो गणतन्त्र पुरानो लोकतन्त्र मुलुक अमेरिकामा चुनाव धाँधली भएकै छ त? संसारको ठेक्का लिने अमेरिकाले आफ्नै चुनाव राम्ररी गर्न सकेन भनेर विश्वमा चर्चा भइरहेको छ। अबको अमेरिकाको राष्ट्रपति को बन्छ त? बाइडेन जितको नजिक पुगिरहँदा यो चुनावको मतगणना रोक्नुपर्छ भनेर ट्रम्पले जुन आरोप लगाइरहेका छन्, यो अवस्थामा अब छ मत प्राप्त गरे भने बाइडेन बहुमतको नजिक पुग्छन् र उनी अमेरिकाको 46 राष्ट्रपति बन्ने सम्भावना बढिसकेको छ। यसै सन्दर्भमा नेपालमा एमसिसी पास हुने चर्चा पनि चलिरहेको छ। बाइडेन डेमोक्रेटिक तर्फबाट उम्मेदवार, नेपालको नीति उनले कस्तो लेलान् त, अथवा अमेरिकाको नीति नेपालप्रति कस्तो हुनेछ बाइडेन अमेरिकाको राष्ट्रपति भए सँगसँगै? यसै विषयमा केन्द्रित भएर आज हामी अमेरिकाको राष्ट्रपति चुनावमा धाँधली भएको भन्ने ट्रम्पको आरोप र समग्र रूपमा अमेरिकाको राष्ट्रपति चुनाव र अमेरिकाको इतिहासमा केन्द्रित भएर केही घटनाक्रममा केन्द्रित हुनेछौँ। आज हाम्रो बिचमा वरिष्ठ वामपन्थी नेता लोकृष्ण भट्टराई हुनुहुन्छ। वरिष्ठ वामपन्थी नेता लोकृष्ण भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सुषमणीजी। नेपालको नेकपाको भनौँ न विशेष गरी नेकपाभित्रको आन्तरिक किचलोबाट माथि उठेर विश्व दुनियाँको राजनीतिमा अलिकति केन्द्रित हुन चाहन्छु र नेपालको राजनीतिमा म आउन चाहन्छु। विश्वकै सबैभन्दा पुरानो लोकतन्त्र मानिएको अमेरिकाको राष्ट्रपतिको चुनावमा धाँधली भयो भनेर डोनाल्ड ट्रम्पले आरोप लगाएका छन्, सर्वोच्चमा पनि मुद्दा हालिसकेका छन्, यसलाई कसरी हेर्न मिल्छ? दुनियाँको ठेक्का लिने अमेरिकाले आफ्नै चुनाव राम्ररी गर्न सकेन। अब यसलाई पहिलो कुरा त तपाईँले भनेकोमा मलाई विश्वको पुरानो लोकतन्त्र वेस्टर्न कन्ट्रीको लोकतन्त्रलाई मैले मान्दिनँ। विश्वको पुरानो लोकतन्त्र भनेको हाम्रै नेपालको लोकतन्त्र हो, जो जनक डेमोक्रेसी, जनक राजाले पार्लियामेन्ट थियो जो सिगात्सेसम्म गङ्गा नदीदेखि सिगात्सेसम्म जनकको राज्य थियो। गङ्गा नदी भनेको अहिले भागीरथी गङ्गादेखि सिगात्सेसम्म, सिगात्से भनेको मानसरोवर त्यहाँसम्म, र जनक डेमोक्रेसी जनकपुर चाहिँ राजधानी थियो होइन। त्यसपछि पनि तपाईँको शुद्धोधनको चाहिँ डेमोक्रेसी, गौतम बुद्धको बुवाले राज गरे यो साउथ एसियामा, र त्यहाँ पनि चुनाव हुन्थ्यो होइन। लोकतान्त्रिक गणतन्त्रको हामीसँग विगतदेखि पुरानो इतिहास छ, तर अहिले ठ्याक्क अमेरिकामा जाउँ है। म जान्छु त्यस कारण म पहिलो चाहिँ अमेरिकामा पुरानो लोकतन्त्र पहिले विश्वास गर्दिनँ। हाम्रो हामीबाट सिकेको लोकतन्त्र हो होइन। अमेरिका अझ त्यसरी भन्नुहुन्छ भने अहिले आधुनिक यो प्लेटो एरिस्टोटलले व्याख्या गरेको लोकतन्त्र भन्ने भने अमेरिका त होइन, ग्रिस हो बरु होइन, बेलायत हो ग्रिस हो। तर त्यसो भए अमेरिकालाई पुरानो लोकतन्त्र मान्न सकिँदैन? सकिँदैन, अमेरिका पुरानो लोकतन्त्र होइन। यद्यपि उसले चाहिँ तपाईँको चाहिँ अब यो 400 वर्षको इतिहासमा जसरी अमेरिकालाई चाहिँ भास्को डिगामाले पत्ता लगाएर युरोपियनहरू अमेरिका गए, आखिर युरोपियनहरू स्कटिसहरूले त्यहाँ विकास गरे न हो, आखिर सबै आप्रवासी नै हुन् अमेरिकामा, त त्यहाँको प्रवासी भने त रेड इन्डियन हुन् होइन।
त्यसो भएर अमेरिकाको मान्छेले भन्छन् 400 वर्षको इतिहास तर विकासको मात्रै इतिहास हो. अमेरिकाको इतिहास भन्नुहुन्छ भने 15,000 वर्षभन्दा अगाडिको इतिहास हो. जो जुन इतिहास चाहिँ यहाँ हाम्रो चाहिँ ताजिकिस्तान जर्जिया हुँदै तपाईँको चाहिँ साइबेरियाबाट मान्छेहरू चाहिँ समुद्र तपाईँको चाहिँ यो जाडोमा समुद्र पुरै चाम हुन्छ त्यो समुद्रमा टेकेरै एसियनहरू विशेष गरी शिव संस्कृति त्यही बाटो गएको छ यही माटोबाट गएको छ अमेरिकामा आजभन्दा 15,000 वर्ष अगाडि मान्छेहरू एसियाबाट गएका छन् भनेको नेपाल साउथ एसियाबाट गएका छन् साउथ पूर्वी एसिया भनौँ न तिब्बत अथवा सेन्जेन चिनको सेन्जेन तिब्बत नेपाल होइन भारतको चाहिँ मास्लो भाग यहाँबाटै गएका छन् मान्छेहरू अमेरिकामा पनि त्यसो भएर त्यो पुरानो डेमोक्रेसी होइन तर अहिले धाँधली भयो भनेर जुन डोनाल्ड ट्रम्पले धाँधली भएको आरोप लगाएका छन् गम्भीर आरोप लगाएको त्यो गलत कुरा हो कसरी ऊ आफै सत्तामा छ कसरी धाँधली हुन्छ ऊ आफै डेमोक्रेटिक भएको ठाउँमा त धाँधली भयो भयो हुनु हुनै सक्दैन ऊ आफै पुलिस कन्ट्रोल होम मिनिस्ट्री उसको छ मिलिट्री उसको छ धाँधली हुन्छ हुनै सक्दैन त्यो किन अहिले के छ भने जोन बाइडेनले जित्नु विश्व शान्तिको लागि एकदम राम्रो कुरा हो कसरी राम्रो कुरा भन्ने किनभने तपाईँको अहिले यो डोनाल्ड ट्रम्प भनेको अब भनौँ न त्यही अश्लील कुरा त नगरौँ किनभने उसको चाहिँ मेन्टल इक्विलिब्रियम नभएको मान्छे जस्तो लाग्छ मलाई अश्लील नगरौँ किनभने उसले के भन्छ भनेपछि शान्तिको लागि समृद्धिको लागि अमेरिकालाई ग्रेट बनाउनुको लागि डोनाल्ड ट्रम्पको अमेरिकामा त विश्व शान्तिको लागि अहिले डोनाल्ड ट्रम्पले चाइनासँग झगडा गर्यो बेकारमा होइन हिजो बाराक ओबामाले चाइनासँग मिलेर चाहिँ संसारलाई शान्ति दिएको थियो मध्यपूर्वमा इरानसँग पनि उसले चाहिँ सन्धि न्युक्लियर डिल त भएको थियो न्युक्लियर डिलमा पनि पाँचवटा चाहिँ युरोपियन राष्ट्र र न्युक्लियर राष्ट्र जुन संयुक्त राष्ट्रसङ्घका थाई राष्ट्र र अमेरिकासँग डिल भइरहेको थियो इरानसँग राम्रो सम्बन्ध गरेको थियो उसले र संसारमै एउटा शान्ति छाउने कुरा गरेको थियो बाराक ओबामाले अब भाग्यले गर्दा विद्वान हिलारी क्लिन्टन जस्ती महिला जो उनले जित्नु पर्थ्यो संसारको शान्तिको लागि अहिले हिलारी क्लिन्टनले जितेको भए सी जिनपिङ र हिलारी क्लिन्टन मिलेर कोभिड कन्ट्रोल भइसक्थ्यो अहिले यसले त के गर्यो भनेपछि काहीँ चाइनिज भाइरस पनि भाइरस हुन्छ भाइरस पनि चाइनिज अमेरिकन नेपाली इन्डियन हुन्छ त हुँदैन नि प्राकृतिबाट उठेको भाइरस होइन जसले अहिले त्यहाँ लकडाउन गरेको भए अमेरिकामा 2.5 लाख मान्छे मर्थे मर्दैन थिए नि न्युजिल्यान्ड उदाहरण छ 38 वर्ष 38 वर्ष यी केटीले अहिले के अरे कोभिड फ्री कन्ट्री संसारमा बनाइन् होइन अस्ट्रेलिया नै उदाहरण छ भर्खर अहिले मेलबर्नमा बढेको कोभिडलाई पुरै लकडाउन गरेर लकडाउनको विरोध गर्नेहरूलाई चाहिँ जेलमा हालेर तपाईँको चाहिँ 2,000 मान्छेलाई जेलमा हालेर अहिले सबै फ्री कोभिड फ्री बनायो अहिले भनेपछि ठ्याक्क 4 वर्षको कार्यकाल ट्रम्पको हेर्दाखेरि कसरी निहाल्न मिल्छ हामीले ट्रम्पको कार्यकाल भनेको त यो संसारमा के हो भने यो एउटा व्यापारी मान्छे उसलाई पोलिटिकल ज्ञान पनि थिएन कोसँग वार्ता गर्नुपर्छ कोसँग के गर्नुपर्छ उसले त खालि के भने जग्गा दलाली घर बेच्ने घर बनाउने बेच्ने यस्तो कामको मान्छेले प्रेसिडेन्ट अब एउटा कुरा कहिलेकाहीँ के हुन्छ भने उयो गणेश मान्झीले भन्नुहुन्छ नि जनता चाहिँ कहिलेकाहीँ चाहिँ हावामा हिँड्छ भन्नुहुन्छ नि ठ्याक्कै शब्द त नभनौँ उहाँको शब्द त भेडा भन्ने हुन्छ तर त्यसो नभनौँ तपाईँ त्यति बेर अब कहिलेकाहीँ जनताले चाहिँ गलत मान्छेलाई भोट दिन्छन् क्या हावामा होइन त्यो इलेक्टोरल भोट त्यसमा पनि पपुलर भोट त हिलारी क्लिन्टनले जितेकी हुन् इलेक्टोरल भोटबाट अलिकति भोटबाट त्यसले जित्यो होइन अमेरिकाको कन्स्टिट्युसन त्यो एकदम फल्स छ त्यो किन पपुलर भोटबाट जित्नेलाई प्रेसिडेन्ट नदिएर इलेक्टोरल भोट चाहिन्छ त्यो गलत त्यो त्यहाँको संविधान संशोधन गर्नुपर्छ यदि डेमोक्रेसी हो भने होइन त्यसो भएर चाहिँ डोनाल्ड ट्रम्पले अहिले विश्वमा जुन अहिले विभिन्न उथल पुथल व्यथिदिएको छ सिरियाकै कुरा गर्नुहोस् न बेकारमा सिरियामा अफगानिस्तानकै कुरा गर्नुहोस् सिरियामा अहिले त्यत्रो गृहयुद्ध भइरहेको छ लाखौँ मान्छे विस्थापित छन् मर्या छन् होइन त्यति बेला शान्तिवार्ता गरेर पुटिनसँग शान्तिवार्ता गरेर टुङ्ग्यौँ नाट्या थियो ओबामाले होइन त्यो ठ्याक्क आएर चाहिँ त्यहाँको चाहिँ उसलाई दियो अब असादलाई चाहिँ यता पुटिनले समर्थन गर्यो मान्छे मरिरहेका छन् एकदम ध्वस्त भइरहेको छ सिरिया त्यस्तो राम्रो कन्ट्री अब ठ्याक्कै अहिले बहुमतको नजिक बाइडेन पुगिरहँदा डोनाल्ड ट्रम्पले मत रोक्नुपर्छ अथवा मतगणना रोक्नुपर्छ भनेर उनले जसरी आदेश दिएका छन् यो अवस्थालाई हेर्दाखेरि उनी हारको सुनिश्चित अथवा हार निश्चित हुने जस्तो देखिएको कारण उनले चुनाव रोक्नुपर्छ अथवा मत परिणाम रोक्नुपर्छ भनेका हुन् त्यो त एकदमै हो किनभने उनी 264 इलेक्टोरल मत पाएका छन् भनेपछि 200 बाइडेनले 264 उनले कति पाएका छन् 214 बढा छैन बढा छैन अब 70 पुग्यो भने राष्ट्रपति उनी भइहाल्छन् होइन हुन्छन् बाइडेन जित्छन् किनभने बाइडेन भनेको राजनीतिज्ञ पनि पुरानो राजनीतिज्ञ हुन् बाराक ओबामाको पालामा प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट थिए र उनी अहिले 78 वर्ष विद्वान मान्छे पनि हुन् र उनले के छ भने उनले चाहिँ सोसियलिस्ट दिमाग छ उनको बाइडेनको बाइडेनले
अमेरिकी जनतामा जुन अहिले डोनाल्ड ट्रम्पले जुन ल्यायो नि स्वास्थ्य बिल जसले पनि पैसा तिर्नुपर्छ भन्ने होइन त्यसको विरोधमा उनले चाहिँ अब जुन सोसियलिस्ट नेचरमा उनी जान चाहन्छन् बाइडेन के होइन त्यसो भएर चाहिँ गरिब जनता अथवा आप्रवासीहरू जस्तो अमेरिका चाहिँ त्यही डोनाल्ड ट्रम्प पनि त आप्रवासी हो नि त्यसरी हेर्ने हो भने त गोराको मात्रै त अमेरिका होइन नि होइन कालालाई पनि तपाईँको चाहिँ 14 शताब्दीमा लिएर गएका छन् अमेरिकामा आजभन्दा 600 वर्ष अगाडि होइन ठ्याक्क ट्रम्पको कार्यकालभरि अमेरिकाको नेपालप्रतिको नीति कस्तो देखियो ठ्याक्क तपाईँले संक्षेप अब नेपालप्रतिको नीति नै गलत त्यो नीति पनि त गलत देखियो नि उसले एमसिसी जुन एमसिसी डोनाल्ड ट्रम्पकै कार्यकालमा पारित गर्न खोजेको थियो अब डोनाल्ड ट्रम्प के हो भने एउटा चाहिँ इम्पेरियलिस्टिक दिमाग भएको मान्छे हो सबैको चाहिँ सोभरिन्टीलाई चाहिँ कदर गर्ने मान्छे होइन एउटा व्यापारी हो ठुलो व्यापारी हो म जस्तो ठुलो मान्छे नेपालको सार्वभौम सत्तामाथि कदर गरेन कहाँ गर्यो त नि उसले एमसिसी त्यो एमसिसी पास गर्ने हो नि त उसलाई अब एमसिसीसँग सम्झौता गर्ने हाम्रो मान्छे पनि गलत मान्छे भए जसले हाम्रो संविधानभन्दा माथि राखेर चाहिँ त्यो संविधानभन्दा माथि चाहिँ प्रावधानहरू राखेर सही गरेर आए हाम्रै मान्छेको पनि गलत हाम्रा मान्छेले नि कुरो उठाउनु पर्थ्यो हामी यो चाहिँ हाम्रो संविधान लागू हुनुपर्छ होइन हाम्रो चाहिँ त्यो के भन्छ प्याटेन्ट राइट चाहिँ अमेरिकन हुन्छ भन्ने कुरा होइन हाम्रै नेपाली हुनुपर्छ नेपालको कानुन लागू हुनुपर्छ भन्ने कुरामा राख्नुपर्ने प्रावधान नराखेर हाम्रो मान्छेले गलत गरे त छुट्टै कुरा हो तर संसारका सबै देशबाट चाहिँ तपाईँको चाहिँ कच्चा पदार्थ चारबाट कच्चा पदार्थ लिएर गएर तपाईँको चाहिँ अमेरिकालाई माथि उठाउने एउटा अर्को कुरो चाहिँ नेपालको मुस्ताङ र मकवानपुरमा भएको हाम्रो जुन युरेनियम हो जुन युरेनियममा आँखा गाड्या छन् संसारले नेपालमा यस्तो युरेनियम छ त्यो युरेनियम चाहिँ संसार युरेनियम भनेको बम बनाउने चिज तर बाइडेन आउँदैमा नेपालमा एमसिसी पारित हुन्न भन्ने पनि त कसरी सकिन्छ उसको रणनीतिक महत्त्व त नेपालमा छ नि त चिनलाई उसले निस्तेज पार्नको लागि चिनको अर्थतन्त्रलाई डेमोक्रेटिकहरू चाहिँ चिनसँग मिलेर काम गर्न चाहन्छन् क्या चिनलाई निस्तेज पार्ने होइन कि लडाइँ झगडा होइन क्या जस्तो बाह्रको गाउँको पालामा चिनसँग त झगडा थिएन तपाईँको चाहिँ त्यो ट्याक्सको कुरामा चाहिँ झगडा थिएन अहिले यही ट्रम्पले निकाल्यो झगडा होइन चाइनिज सामान अमेरिकामा जान्थे अमेरिकन सामान चाइना जान्थे होइन त्यसो भएर उसको पालामा झगडा थिएन क्या अहिले त्यहाँको दुइटा छ रिपब्लिकन पार्टीमा पनि मान्छे अनुसार हुन्छ र यो चाहिँ यो के भयो भने एउटा व्यापारी भयो यसलाई न पोलिटिकल ज्ञान छ न केही छ कहाँ के हुन्छ भने खालि इगोटिस्ट यसलाई के भनौँ यो शब्दमा इगोटिस्ट मान्छे राष्ट्रपति भयो एउटा व्यापारी पैसाको फुर्तीफार्ती यी सबै कुराहरू भयो होइन अनि गोरा नै सबै ठिक हो संसार गोरा नै ठिक हो त होइन नि मानव सभ्यता भनेको त प्रकृतिले कोही काला छन् कोही गोरा छन् होइन ठाउँअनुसार चाहिँ जस्तो हावापानी अनुसार काला गोरा हुन्छन् त्यसले चाहिँ गोराको सुप्रिमेसी भन्ने हुन्छ त संसारमा हुँदैन नि बराबरी हो मानव त्यस कारण यसले जुन हार्नु थियो पर्थ्यो अमेरिकी जनताले हराउँछन् हराए राम्रो भयो भनेपछि बाइडेनको आगमन सँगसँगै उनको नेपालप्रतिको नीति कस्तो हुनसक्छ अथवा अमेरिकाको एमसिसी उसले जसरी पनि पारित गर्ने खोज्छ अथवा के हुनसक्छ होइन उसले यो नेपालको चाहिँ संविधान भन्दा तल राखेर संविधान त्यो यो चाहिँ एमसिसीका प्रावधानहरू संशोधन गरिदिन सक्छ पहिला जस्तो राजा महेन्द्रको पालामा त्यति बेला चाहिँ राजा महेन्द्र अमेरिका जाँदा मैले ठ्याक्कै राष्ट्रपतिको नाम बिर्सेँ अहिले ठ्याक्कै उनले चाहिँ त्यसै गरी यो नेपालको स्ट्राटेजिक कन्डिसन भारत र चिनको बिचको देशमा यहाँ नेपालमा पसेर चिनसँग चाहिँ बार्गेनिङ गर्ने हिसाबले चाहिँ त्यति बेलादेखि अमेरिकाले सोचेको हो तर राजा महेन्द्रको चलाखीले गर्दाखेरि त्यति बेर उनीहरूको सुप्रिमेसी उनीहरूको कानुनअनुसार यो लिएनन् हाम्रो कानुनअनुसार हाम्रो संविधानअनुसार लिए जस्तो राप्ती दुन विकास भयो यी जति पनि चाहिँ कृषिमा त्यसपछि आएर चाहिँ स्वास्थ्यमा अमेरिकाले एड दियो बिना शर्त दियो होइन त्यस्तै अब बाइडेन आएपछि बिना शर्त एड दिन सक्छ उसले ट्रम्प हुँदा फेरि पेरिस समिटबाट उनी पछाडि हटे चाइनासँगको दुश्मनी झन् बढ्यो इरानसँगको न्युक्लियर डिलबाट पनि उनी पछि हटे भनेपछि विश्व राजनीतिलाई निहालेर हेर्दा फेरि ट्रम्पले शान्ति स्थापना गर्नको लागि कुनै पनि भूमिका खेलेको देखिँदैन अब बाइडेनको आगमन सँगसँगै विश्व राजनीति जसरी अमेरिकाप्रति रुष्ट देखिएको छ अथवा विश्वको एउटा शक्ति अमेरिकासँग जसरी दुश्मनी मोलेको अवस्था देखिएको छ यो अवस्थामा बाइडेनको आगमन सँगसँगै चाइनासँगको सम्बन्ध अथवा पेरिस समिटबाट ट्रम्प पछि हटे पनि त्यसलाई केही सुधार गर्न सकिने अवस्था हुनसक्छ त्यो त बाइडेनले भनिसकेका छन् नि डेमोक्रेटिक पार्टीको घोषणापत्रमै छ पेरिस समिटमा फर्किने भनेर इरानसँग पनि शान्तिपूर्ण वार्ता गर्ने होइन अफगानिस्तानका गुरिल्लाहरूसँग वार्ता गरेर चाहिँ त्यहाँ सेना फिर्ता गरेर त्यहाँ सत्ता हस्तान्तरण गर्ने उसको घोषणापत्रमै छ नि यो मान्छे राम्रो राम्रो राजनीतिज्ञ हो क्या हि इज बेस्ट तर हामीले यो कुरा नकार्न सकिन्न कि ट्रम्पकै पालामा
नर्थ कोरियासँग त सम्झौता भयो नि त कहाँ शान्ति सम्झौता वार्ता जस्तै देखियो अनि यो एउटा तपाईँले बुझ्नु भने क्या के छ भने ट्रम्प भने के त्यो त्यसलाई चाहिँ के भन्छ भने अलिकति प्रष्ट भाषामा बोल्नुहोस् तपाईँ प्रष्ट ट्रम्प भने के भने कस्तो मान्छे हुनु भने सन्का क्या होइन ट्याक्क गर्ने अब को उत्तर कोरियासँग वार्ता गर्छु भन्यो होइन पुटिनसँग वार्ता गर्छु भन्यो तर कहीँ सफलता प्राप्त गर्यो गरेन आखिर अन्त्यमा उत्तर कोरियासँग गएर के भन्नु भनेपछि उसले त भनेको थियो म आणविक सम्पूर्ण नष्ट गरिदिन्छु तपाईँको चाहिँ दक्षिण कोरियाबाट सेना फिर्ता गर भनेको थियो नि त किम जोङ उनले होइन अहिले फिर्ता गर्दैन भने पनि बिस्तारै घटाउँदै लैजाऊ खै गर्न सक्यो त उसले आणविक उसले ध्वस्त दुई चार ठाउँमा दुई चार ठाउँमा त आणविक ध्वस्त पनि गरिदियो किम जोङ उनले होइन सी जिनपिङले पनि हात बढाउन खोज्या हो अमेरिकासँग त राम्रो संसारलाई शान्ति दिन खोज्या हो नि त तर उसले के गर्यो भने चाइनाको जुन सम्पूर्ण सामानमा उसले ट्याक्स लगाइदियो अनि उसले पनि चाइनाले पनि उताबाट ल्याउने जति पनि अमेरिकाबाट निकासी हुने जस्ता पाता थिए त्यहाँको चाहिँ ऊ त्यसमा पनि ट्याक्स लगाइदियो भनेपछि त्यहीँका चाहिँ उद्योगपतिहरू व्यापारीहरू चाहिँ उसका विरोधी भयो नि अहिले भोट नपाउनुको कारण त्यही त हो नि ठ्याक्क बाराक ओबामा राष्ट्रपति हुँदा जो बाइडेन उपराष्ट्रपति थिए बाराक ओबामा राष्ट्रपति हुँदा नै त्यस वखत लिबियासँग उसको सम्बन्ध कसरी बिग्रियो अथवा कर्नल गद्दाफीको कसरी हत्या भयो त्यसमा अमेरिकाको प्रभाव पनि हेरिन्छ उता सद्दाम हुसेनको हिसाबले पनि इराक कसरी थिलथिल भयो अथवा अमेरिकाको साँच्चीकै हस्तक्षेप पनि हेरिन्छ त्यो अवस्था हेर्दाखेरि कहीँ कतै बाराक ओबामाकै समयका उपराष्ट्रपति अब राष्ट्रपति बनिसकेपछि त्यो फेरि बल्झिने हो अथवा मिडल इस्टतिरको समस्या फेरि उत्पन्न हुने होइन होइन त्यसरी किनभने उति बेला पनि इराकको समस्या भने त इराक बाराक ओबामाभन्दा अगाडिको समस्या हो क्या बुस्कै पालादेखिको समस्या बुस्कै पालादेखि समस्या होइन त्यहाँदेखि इराकको समस्या छुट्टै त्यहाँको सद्दाम हुसेन पनि सन्का यही ट्रम्प जस्तै हो क्या इराकको राष्ट्रपति जुन थिए ती पनि सन्का राष्ट्रपति अनि कर्नल कद्दाफी पनि त्यस्तै थिए होइन आफ्ना विपक्षीहरूलाई निमिट्यान्न पार्ने मार्ने सिद्ध्याउने होइन त्यस्तो भएर चाहिँ त्यहाँ चाहिँ अलिकति त्यहाँका मान्छेले धेरै ठुलो विद्रोह गरे अमेरिकाको मात्रै समर्थन होइन अरू युरोपको पनि समर्थन थियो कर्नल कद्दाफीको विरोधमा अरू देशको पनि समर्थन थियो नि त्यसो भएर यिनीहरू दुईवटा भनेका चाहिँ एउटा के भन्ने अब त्यसलाई चाहिँ एउटा ठ्याक्कै भन्दाखेरि अब इक्विलिब्रियम नभएको के माइन्ड इक्विलिब्रियम नभएका मान्छेले कहिलेकाहीँ ध्वस्त बनाउँछन् नि त सन्का जस्तो हिटलरले अथवा त इदी अमिनले होइन त्यस्तै खालका मान्छेहरू चाहिँ संसारमा कहिलेकाहीँ पावरमा पुग्छन् हेर्नु सन्किने क्या हो अब त्यो त्यसलाई जनताले फाल्या छन् नोमिनेट मटियामेट पनि पारेका छन् अब पावरमा पुगेर जनताको चाहिँ इतिहासलाई बनाउने मान्छे पनि छन् जस्तो नेल्सन मण्डेला भए माओ सेतुङ भए नासेर भए इजिप्टका होइन इन्डोनेसियाको सुहार्तो भए होइन भारतकै जवाहरलाल नेहरू भयो जसले तर अहिले व्हाइट हाउसबाट सहजै ट्रम्प बाहिर आउलान् भन्ने आकलन पनि गर्न सकिँदैन नि त त्यो त सम्भवै छैन उनी आउँछ बाहिर उसको के उपाय छ र अर्को उपाय छैन त्यहाँ अमेरिकामा त तपाईँको चाहिँ टोटल जनता उठ्यो भने त्यहाँ मिलिट्रीले उसलाई साथ दिँदैन ऊ बाहिर आइहाल्छ नि भनेपछि उनी राष्ट्रपति पदबाट हटेको बखत नै उनका धेरै मुद्दाहरू अगाडि बढिरहेका छन् विश्वकै शक्तिशाली व्यक्ति सिधै रसातलमा फस्छ होइन अब यसो हुन्छ कि कस्तो हुन्छ नि उसलाई कसैले गन्दैनन् ऊ आफू एउटा व्यापारी हुन्छ बस्छ खासै केही होइन अमेरिकामा जेल जान सक्ने पनि आकलन गरियो जेलमा त जाँदैन जेलमा त अब भ्रष्टाचार गरे त्यति प्रमाणित भएको छैन यहाँभन्दा अगाडि महाभियोगको कुरो आइरहेको थियो अब भ्रष्टाचार भएको प्रमाणित भयो भने त जेल पनि जान सक्ला त अमेरिकन राष्ट्रपतिहरू जेल गएको खोइ अहिलेसम्म कुनैलाई पनि जेल पठाएको इतिहास छैन तर नपठाउला नि त्यो पनि अब यसको चाहिँ त्यति ठुलो एकदम न्याकेट रूपमा करप्सन गरेको रेकर्ड त छैन तर यसले चाहिँ अब त्यसले गर्दा अमेरिकी जनताले उसलाई रुचारन् अमेरिकी जनताको चाहिँ पैसा धेरै चाइनामा लगानी छ अनि फेरि चाइनाको सामान चाहिँ अमेरिकामा उत्तिकै लगाइन्छ अहिले रेल जुन बनाइरहेको छ चाइनाले बनाइदिइरहेको छ अमेरिकामा होइन अनि त्यहाँ चाहिँ कतिपय चाहिँ लगानी अमेरिकाका प्रान्तहरूमा चाइनिज इन्भेस्टमेन्ट छ त्यसो भएर यो चाइनासँगको सम्बन्ध न बिगार्दाखेरि अमेरिकन इकोनोमी ध्वस्त हुन्छ भन्ने कुरो त्यहाँका पिपुल्सलाई चाहिँ महसुस भएर यसलाई भोट दिएनन् कुरो यो हस् समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ थ्याङ्क यू